पाथी भरा छन्। प्रश्नको जवाब किन तिनटा भन्दा सुरुकोमा के भन्नुभएको थियो उहाँले, ईश्वर छ भन्नुभएको थियो, त्यो केटो नास्तिक रहेछ के, ईश्वर छैन भन्दो रहेछ भित्रभित्रै, खासमा चाहिँ ईश्वर छैन भन्दो रहेछ, त्यसलाई ईश्वर छ भन्नुभयो, त्यो हल बुद्धको काम मान्छे हल्लाउने, चेतना हल्लाउने क्या, नास्तिकलाई ईश्वर छ भनिदिनु भयो, त्यो आधी आइगन्थ्यो रातभरि सुतेन, अब बुद्धले भन्छ अहिलेसम्म ईश्वर छैन भनेर हिँडेको केटो, अनि माइन्ड पढ्नुभयो ईश्वर छ भनिदिनु भयो, अगाडि आस्तिक थियो ईश्वर छ भन्थ्यो उसले भित्रभित्रै, त्यसलाई के भनिदिनु भयो छैन भनिदिनु भयो, बुद्धको काम त्यस्तै अप्ठ्यारो पारिदिने कि, छलाई छैन भन्ने छैनलाई छ भन्ने, अनि तेस्रो मान्छेले पनि त्यही प्रश्न सोध्यो, अनि उसलाई चाहिँ खै थाहा भएन यार, तैँ आफै खोज्न भन्नुभयो क्या, त्यो मुमुक्षु रहेछ क्या, त्यो अलिक साधक प्रवृत्ति हो केटो रहेछ, भाइ तँ आफै खोज है, त्यस कारणले मेरो बाबामाले ईश्वर छ भन्ने, अनि म त्यही रिपिट गर्दैछु कि मैले कहीँ कतै ईश्वर भेटेर छ भन्दैछु, त्यति हो अब ईश्वर के त एकछिन चर्चा गरौँ, म चाहिँ त्यो प्रकाश, म भित्रको त्यो जुन प्रकाशको बिउ अघि भनेको थिएँ नि मैले, बार बार सास लिएर जसलाई मैले जीवित र मजबुत राखिरहेको छु साधना गरेर, मेरो उद्देश्य यति हो, म मेरो भित्रको महाअग्निलाई तेज गर्न चाहन्छु, अब मैले के भने के भने, म साधक हुँ होइन तपसिल हो, त्यस कारणले कहिलेकाहीँ के हुन्छ भने मानिसले आफ्नो दिमागमा जे छ त्यही मात्रै सुन्छ, अरू कुरा सुन्दैन, पिपुल आर प्री अकुपाइड, प्री जुडिस्ड, पूर्व धारणाले ग्रसित, पुरानो धारणा बोकेर हिँड्ने, नयाँ धारणा हाल्ने नमान्ने, बारिस हुन्छ पानी पर्छ, खाल्डाहरू भरिन्छन्, जहाँ जहाँ खाल्डा छन् ती भरिन्छन् र जहाँ जहाँ डाँडा छन् डाँडाहरू ती केवल नुहाउँछन्, सावर लिन्छन् त्यहाँ गड्डाहरू खाल्डाहरू भरिन्छ, जेन मङ्कले जेन फकिरहरू जापानमा एकदम ग्रेट छन् उनीहरू, सम्झाउँदा सम्झाउँदा यदि उसले बुझेन भने साधकले, जेन मङ्कहरू के गर्छन् भने, एउटा अर्को उदाहरण पनि हेरेर जानुहोस्, हजुरहरू पनि ट्रेनर भएर निस्किनु होला है भोलि या मेरो ठाउँमा हजुरहरू पनि अरू अरू ठाउँमा, त्यसरी नै अरू मानिसहरूलाई टिबेट गर्ने काम गर्नुहुन्छ भने यो मेरो सेसन सफल भयो भन्ठान्छु, होइन यतिकै सिडिएल ओके हो के गर्नुभयो पानी हाल्नुभयो, भन्नुभयो नि त मलाई तपाईँहरूले, यसबाट केही अर्थ आयो सकिँदैन, असम्भव कुरा हुन्छ के, पोखिन्छ भने एक्सिडेन्ट हुन्छ, त्यस कारण म भरिएका जगहरू भर्न सक्दिनँ, खाली जगहरू मसँग आउनुहोस् भरिदिन्छु, मैले मात्रै होइन कसैले पनि भर्न सक्दैन, प्रश्नहरूलाई सबैलाई चान्स दिनु होला, जरुरी प्रश्नहरू सोध्नुहोस्, एउटा जिज्ञासा राखौँ, हिजो मात्र राखेको थिएँ, जन्मको आधारमा लोकेसन र टाइमको आधारमा मान्छेको भविष्य जीवन पूर्व निर्धारित गर्न सक्ने यो कुरा सिक्नु पनि छ, के हो भने यसरी हामीले रोएर हिँड्यो भने अथवा आफूले चाहेअनुसार परिवर्तन गर्ने कसरी गर्न सकिन्छ, सरको दुईवटा क्वेसनको त्यो दुईवटा उसको तालमेल छ, पहिलो क्वेसन र दोस्रो उसको, मैले भन्न खोजेको ज्योतिष शास्त्र अनुसार सबै कुराहरू पूर्व निर्धारित हुन्छ भन्ने पनि सुनिएको छ, पूर्व निर्धारित हुन्छ भने यो साधनाबाट हामीले आफूलाई कसरी परिवर्तन गर्न सक्छौँ, त्यो पूर्व निर्धारित भइसकेको हुन्छ, त्यो परिवर्तन कसरी गर्न सक्छौँ भन्ने कुरा पनि त पूर्व निर्धारित होला नि त, छैन होला तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न, यो यात्रा एकदम इन्डिभिजुअल हो, हेर्नुहोस् है हामी जुन यात्राको लागि आज जाने तयारी मात्रै हो, मैले सबै कुरा सिकाउन आएको होइन, म क्याटलिस्ट हो, अझै भन्ने भने त त्यो पम्पिङ सेट भन्ने हुन्छ एउटा, त्यसको इन त्यसको ह्यान्डल मात्रै हो म, जो त्यो मेसिन स्टार्ट गर्दा चाहिन्छ, झिकेपछि त्यो ह्यान्डल चाहिँदैन, म आज ह्यान्डल लिएर आउने विचार गरेको थिएँ, केही स्पिचहरू जान म ह्यान्डल लिएर जान्छु कि, पम्पिङ सेटको एउटा ह्यान्डल हुन्छ, आइ एम जस्ट अ ह्यान्डल, म तपाईँलाई स्टार्ट गरेर छोडिदिन्छु आज, त्यो मेसिन बन्द गर्न पनि ह्यान्डल अब चाहिँदैन, ह्यान्डलको काम स्टार्ट मात्रै गर्ने, आइ एम जस्ट अ ह्यान्डल, एउटा कुरो यो बुझ्नुहोस् है, अर्को कुरा मैले आफूलाई परिवर्तन गर्न, मैले हड्डी पसली भाँचिएस मेरो सिद्धेको छु म फिनिस, म जे पहिला थिएँ त्यो छुइनँ,
साँच्चै नै अग्निले जलेर आएको, तर म मिसनमै, यो मेरो मिसन थियो, त्यसको लागि मैले कहिले सेक्रिफाइस गरेँ, किनभने म परिवर्तन चाहन्थेँ, रूपान्तरण चाहन्थेँ, तर र गर्दाखेरि हुँदो रहेछ भन्ने कुरो चाहिँ आज मलाई थाहा छ, तर म प्रति मलाई विश्वास नगर्नु, बुद्धलाई नै विश्वास नगर्नुहोस्, आफूलाई त विश्वास गर्नुहोस्। मानिस आफूलाई विश्वास गर्दैन भने आफूसँग विश्वास त छैन मानिस, कस्तो कुरा गर्नुहुन्छ, आफैसँग विश्वास त छैन कि, आफ्नो क्षमतासँग विश्वास त छैन। एउटा कुरा भनौँ, खाली गर्ने कुरा हो, किनभने कप खाली छ भने मात्रै त्यहाँ नयाँ केही कुरा भर्न सकियो। ठिकै छ, भरिएका मानिसहरू छन्, तर पुरानो पानीले भरि बिग्रेको सङ्क्रमित पानी, मैलो पानीले भरिएर के गर्ने, त्यो पानी फ्यालेर तपाईँ भन्नुहोस् यसमा हामीले, यो मेरो घर हो सपोज, एक कप पानी राखेर म कहीँ घुम्न गएँ, एक गिलास पानी राखेर, पाँच वर्षपछि आएँ, चाबी खोलेँ, धुलै धुलो टकटक क्याएँ, पानी छ टेबुलमा, यसरी नै राखेर गएको छु, तिर्खा पनि लागेको छ, त्यो पानी पिउँछु, गाह्रो छ, पिउँदिनँ होला सायद, त्यो फ्यालेर त्यसलाई सफा गरेर अनि पानी पिउँछु, फ्रेस पानी। त्यस्तै हामी साधना गरेर हाम्रो यो भित्रको साफ शरीर नुहाएर अघि सारा भनिसकेको छ, भित्री भाँडो मस्काएर, किन हामीले के गर्यौँ भने खाना पकायौँ हरेक दिन, भाँडोभित्र मस्काएनौँ महाशय। लेडिज एन्ड जेन्टलमेन, प्लिज लिसन मी केयरफुल्ली, इट्स अ भेरी सिरियस म्याटर। हामी खाना हरेक दिन पकाउने अनि भाँडोभित्र नधुने, कति स्मार्ट मानिस, बाहिर मात्रै धुने, अनि हामी संसारको प्रोटोकल बनाउने, संसारको संविधान लेख्ने मानिस हामी, सबैभन्दा धनी, सबैभन्दा स्मार्ट मानिस हामी मानव, किन कसरी, भाँडो नमस्कार। बाहिर त भयङ्कर हुनुहुन्छ महाशय, संसार हाँकिराख्नु भएको छ, फलाना देशको राष्ट्रपति, तर हामी त स्क्यान गरेर हेऱ्यौँ, हाम्रो आँखामा एक्सरे एक्सरे पनि छन् कहिलेकाहीँ, आइम सरी, घाममा हेर्छु मध्याह्नमा कहिलेकाहीँ, त्यही भएर एक्सरे छ भने, उहाँको भित्र छेडेर हेरेँ मैले, भित्र त किरे किरा छ, छ किरे किरो छ, लेयर्स लेयर्स भित्र मैलै मैल छ। पुनः यही कुरा आयो नि त, भित्री शरीर त नहुनु पर्यो नि त, आजैबाट सुरु गर्नु पर्यो, अहिले भर्खर सुरु भइसक्यो। अर्को कुरा के भने, सासको ध्यानबाट जानुहोस्, सासको ध्यान तपाईँलाई आफै आइदिए आउँछ, एउटा कुरो यो पनि बुझ्नुहोस्, आज म उभेरै भनौँ, सासको ध्यान गर्नुहोस्, उभेरै भनौँ, निदाउनु भयो किन साथीभाइहरू, दाजु दिदी काका काकीहरू, निदाउनुहोस्, सासको ध्यान गर्नुहोस्, हजुरलाई ब्रह्माण्डका गुप्त गुप्त आइडियाहरू, गुप्त गुप्त प्रज्ञाहरू, प्रज्ञा जानकारीहरू होइन, प्रज्ञा विश्व आफै आउँछ। सासको ध्यान गर्नुहोस्, आफूलाई खाली गर्नुहोस्, आफ्नो ध्यान कोही जस्तो बिर्सिनुहोस्, तपाईँ कस्तो सास फेर्नुहोस् हो त्यस्तो ध्यान, आफै आउँछ कस्तो आयो भने, लाखौँ मानिसको तपाईँ नेतृत्व गरेर आइराख्नु भएको छ कि जस्तो लाग्ने कि, कुनै पोलिटिकल पार्टीको छ कि तपाईँसँग 10-15 हजार मानिसको जस्तो लाग्ने, इन्डिभिजुअल, वी निड इन्डिभिजुअल्स, हामी व्यक्ति चाहन्छौँ, पार्टी होइन, ग्रुप होइन, होइन, डेफिनेटली होइन, हामीलाई ग्रुपले बिगार्यो, ग्रुपिजमले बिगार्यो हामीलाई, हामीले व्यक्तिलाई एकछिन, हामीले व्यक्तिलाई इन्डिभिजुअल हुन दिएनौँ, हामीले बच्चाहरूलाई इन्डिभिजुअल हुन दिएनौँ, उसलाई ऊ हुन दिएनौँ, हामीले उसलाई ऊ हुन दिने हो, मलाई म हुन दिने हो, म हजारौँ मानिसको ठेकालाई हिँड्न सक्दिनँ, र आज समाजमा जुन विद्रोह छ, अशान्ति छ, रोग छ नि, त्यो ऊ हुन नपाएर भएको, व्यक्ति व्यक्ति हुन पाएन, आमाले भने म जस्तो हुनु, बाउले भने म जस्तो हुनु, उसले भने फलानु जस्तो हुनु, फलानु महापुरुष जस्तो हुनु, कन्फ्युज भयो बच्चा, म अर्को जस्तो हुनै सक्दिनँ, म जस्तो हुन्छ, हरिण हरिण जस्तो हुन्छ, मयुर मयुर जस्तो हुन्छ, पिपलको बच्चा पिपल जस्तो हुन्छ, होइन र, हरिणले हरिणको खाना खान्छ, मैले मेरो खाना खान्छु, खोज्नु पऱ्यो, जङ्गलमा बस्ने प्रत्येक जीवलाई थाहा छ, कुकुरलाई छ नि, एउटा कुकुरलाई भैरव भन्छ हामी, भैरव अथवा बाघ चितुवा फुड पोइजनिङ हुनसक्छ, उसलाई थाहा छ के गर्नुपर्छ, त्यति बेला गएर एउटा घाँस खान्छ अनि त्यसले उसलाई भमिट गराउँछ,
उसले पहिले भमिट गर्ने ट्राई गर्छ, पहिले रिसर्च गर्नुहोस् नेचरमा, कुराहरू बुझेर गर्नुहोस्। पहिला उसले आफै भमिट गर्ने प्रयास गर्छ, त्यो जीवले पशुले सक्दैन, अड्किएको छ खाना, भमिट गर्न अलिकति पानी पनि चाहिन्छ, केही चिज चाहिन्छ भित्र, हो त्यसै भमिट हुन्छ, अड्किएको छ खाना। अनि उसले के गर्छ, एउटा जडीबुटी खोज्छ, एउटा घाँस खोज्छ, अनि त्यो खान्छ, अनि त्यो खाएपछि उसले भ्याटै भमिट हुन्छ। उसलाई पनि थाहा छ फुड पोइजनिङ भयो भने बाहिर निकाल्नुपर्छ भनेर, डाइजेस्टिभ सिस्टममा पठाउँदैन क्या उसले त्यो खानालाई, के गर्छ बाहिर रिभर्स गर्छ, वाक वाकमा जान्नुपर्छ। अनि यो कुरा किन आयो, कसरी आयो, आफ्नो ठाउँमा होला, मैले भने हामी आफूलाई नजानेर भट्किएका। एउटा पशुलाई पनि थाहा छ, सापको मुखबाट बसेर भागेको भ्यागुत्वलाई हामीले कुनै बेला फलो गर्यौँ, म रिसर्च गर्न रुचाउने मानिस छु, त्यो बेला त्यही परिस्थिति अहिले फलो गरौँ न भने साथीहरूले फलो गरे, हुँदै हुँदै एउटा झार खाँदो रहेछ क्या गर्दै। अब त्यो झार के हो भनेर चाहिँ रिसर्च गर्दा त्यो झार त जडी भेटियो, त्यो झार त हामीले नै खाँदा कुनै पनि विष झार दिँदो रहेछ। तीमाथि हामी त नेपालमा हिमालयमा छौँ, लाखौँ किसिमका जडीबुटीहरू छन् हामीसँग, तर हामी तिनको पछि लागेनौँ कि, हामी त अघि नै भने वेस्टर्नहरूको प्रवर्जन लिएर हिँडिरहेछौँ, पश्चिमाहरूको विकृति मात्रै फलो गरिरहेछौँ। त्यो झारमा कन्टेन्टमा जानुभयो यहाँ, यहाँले होल कुरामा जानु भएन। मैले चन्द्रमा देखाएँ, मेरो औँलो पक्रिनु भयो, चन्द्रमा हेर्नु भएन कि, समस्या यही छ। मैले यो बिचमा 10-15 इन्टरभ्यू मैले एक्सपेरिमेन्ट गर्न दिएको, मलाई केही क्यारियर बनाउन आएको होइन, म कसैको कुर्सी खोज्न नै आएको होइन, यो देशमा होइन, मेरो बाले अलिकति जमिन दिनुभएको छ, पशुपालन गरेर बस्छु, फार्म हाउस खोलेर, त्यही प्रयासमा छु म, यहाँ केही ठेके मलाई, म डिट्याच केटो हुँ, थुप्रो लोभ दिए मानिसहरूले, थुप्रो मेरो साथीहरूलाई सोध्नुहोस्, मेरो फ्यामिली मेम्बर्सलाई सोध्नुहोस्, ठुला ठुला अवसरहरूलाई कुल्सिएर हिँडेको केटो हुँ, पासपोर्ट पहिला नै स्याटेर विदेश जान्छु कि बा झुकिएर अर्कोलाई लान्छ कि भनेर पासपोर्ट नबोकि हिँड्ने केटो हो, नेपालमै बस्छु भनेर बस्छु पनि म, मेरो केही म उसुलमा जिउने हुँ, मेरो केही उसुल छन्, म उसुल तोड्दिनँ, मेरो केही उसुल छन्, विदेश नजानु पनि मेरो एउटा उसुल। प्याराडक्सिकल भन्नु होला, आज यहाँ सभामा विदेश जाने भनेको थियो, पछि मेक्सिकोमा भेटेँ भन्नु होला मलाई फेरि समस्या होला, म यहाँ बसेर मेरो डुप्लिकेट पठाउनु पनि सक्छु नि, जमाना सानो छ, अरू केही छ भने सोध्नुहोस् प्लिज, तर के भने कमसेकम प्रायोगिक प्र्याक्टिकल क्वेसन सोध्नुहोस् के, काम लागोस् के प्लिज। साधना भनेको के हो र आफ्नो छुट्टै हुन्छ कि, त्यसको कुनै बाटो हुन्छ? एकदम राम्रो क्वेसन सोध्नुभयो, साधना छुट्टै छुट्टै हुन्छ, तर सास त सबैको हुन्छ नि फेरि, अब यहाँ कुरो छ है हजुर, अहिले जुन मोडमा जुन फिलिङ्समा सास लिइराख्नु भएको छ, म छुट्टैमा छु, छुट्टै मोडमा छु, हाम्रो दुईजनाको सास लिने रिदम फरक छ, अहिले फरक छ, सास त सासै हो नि त फेरि, त्यस कारणले विधिहरू पक्कै नै बुद्धले त्यो बेला बुद्धले, किन बुद्धको रिफरेन्स आउँछ है, उनीभन्दा ज्यादा चेतना खोलेका अर्को भेटिएन यो दुनियाँमा, रिसर्च गर्दा भेटिएन। थारूका छोरा हुन्थे प्रिन्स कपिल वस्तुको, थारूको कालो केटो भाइ हो त्यो, आदिवासी केटो सिद्धार्थ, थारूको छोरो चौधरी हो, साँच्चै हो, छाम्दा भेटिने मान्छे नै हो, प्रिन्स पनि हो, बाउले उसलाई एउटा आर्टिफिसियल उसमा राखेको पनि हो सुदोधनले, किनभने उसलाई के भन्दै पछि जोगी हुन्छ, छोडेर जान्छ राज्य, एक्लो छोरो, या राजाको छोरो प्रायः एक्लै हुन्छ क्या, धेरैवटा भन्दा राज्य भाडिन्छ भनेर उनीहरूले बरु डुप्लिकेट राख्छ, छोरो चाहिँ एउटै हुन्छ क्या, राज्य भाडिन्छ नि, दुईवटा तिनवटा छोरा भन्दा राज्य भाडिन्छ, राजा बाठो हुन्छ कि उनीहरूले, एउटा मात्रै सन्तान हुन्छ, अरू चाहिँ डुप्लिकेट राखिदिन्छ। हाम्रो नि त्यही एउटा सानो कुरो भन्न मन लाग्यो, बालोटारमा छौँ हामी, महेन्द्रका पनि एकजना मात्रै सन्तान अरे क्या छोरा, अन्त त्यो अब मारिदिइहाल्छ, ओरिजिनल कहाँ छ भने झुक्याउन राखेकाहरू भन्थे क्या हामीलाई, कहानी सुनाउँछ सानोमा, भने मैले पछि रिसर्च गर्दा के भने, राजाको छोरो एउटै हुन्छ, चारवटा पाँचवटा छोरो भयो भने त राज्य बाँडिन्छ भनेर त्यस्तो गरेको हुन्छ अरे। मैले शुद्धोधनको पनि एक मात्र छोरो, अब एउटा मात्रै छोरो हो, राज्य सम्हाल्नु पर्ने, जोगी हुन्छ भनिदिए फेरि सानैमा जन्मिने बित्तिकै, यो त महायोगी हुन्छ, अब राजालाई चाहिँ आफ्नो छोरो योगी भएको मन पर्दैन कि, उसलाई आफ्नो छोरो चाहिँ आफ्नो जस्तो भएको मन पर्दो हो नि त, त्यस कारणले उसलाई पाबन्दीमा राखे, कन्ट्रोलमा राखे, मुर्दा देख्न दिएनन्, ओइलाको हरेक दिन बिहान ओइलाका फुल झिकेर नयाँ फ्रेस हालिहाल्नु पर्ने, उसले थाहा पाउँछ हरेक दिन नयाँ के, त्यो फुलहरू ओइलाउनै नदिने के गार्डनमा बगैँचामा, तर एक दिन उसलाई थाहा भयो यस्तो यस्तो कहानी छ नि त, जङ्गल पनि गएकै हुन्, 8-9 वर्ष
तपस्या पनि गरेकै हुन्, भोगभोगै हिँड्ने ट्रान्सफर्म हुनलाई, किनभने एउटा प्रिन्स एउटा राजकुमारले रूपान्तरण खोज्यो भने उसले भिखारी हुनुपर्छ कि, तर एउटा भिखारीले रूपान्तरण खोज्यो भने उसले सम्राट हुनु जरुरी छैन, यो पनि बुझ्नुहोस्। तर एउटा राजा इन्लाइटन हुन चाहन्छ, निर्वाणमा जान चाहन्छ भने जनक पनि, जनक राजाको पनि हामी कहाँ ठुलो दृष्टान्त, तर पनि केही न केही सच्चाइ छ क्या, रामायणमा महाभारतमा केही न केही छ क्या, खोज्दा भेटिन्छ। अनि हामी चाहिँ कस्तो स्कुलमा पढेका भने, स्कुलमा मृगोला यो हो, मुटु यो हो, मस्तिष्क यो हो भनेर चाहिँ एरो दिएर चित्र बनाएर मान्छेको चित्र बनाएर सिकाए हामीलाई, तर त्यो आत्मा कहाँ हो भनेर देखाइदिएन क्या, एरो बनाएर हेर्नुहोस् है। अनि घरमा आउँदा बुवा आमाको सिरानीमा चाहिँ गीता छ, परमात्मा आत्मा यहाँ उहाँ, त्यस्तो विरोधाभासमा प्याराडक्समा हामी हुर्किएका हौ, तर हामी प्याराडक्सिकल हुन सक्ने कुरा सक्ने कुरा। अर्को कुरा, मानिस हरेक मानिस, म मात्रै होइन, स्वभावले नै प्याराडक्सिकल छ मानिस। आज श्रीमतीलाई माया गर्छु भन्छ, भोलि गर्दिनँ भन्छ, प्याराडक्सिकल भयो त हो। आज घुस लिन्न भन्नु उसले, है कहाँ म घुस लिन्छु, तर भोलि लिन्छ क्या उसले बाध्यताले, एउटा अलिअलि लिइहाल्छ, हाम्रो त अब घुस पलिने को होला। मानिस स्वभावैले, मानिसले आज बोलेको कुरो उसले नै पुरा गर्दैन, कोही पनि, म मात्रै होइन, सारा मानिस प्याराडक्सिकल छन्, कमिटमेन्टमा रहन सक्दैन मानिस, मेसिनहरू मात्रै कमिटमेन्टमा रहन्छ। अर्को कुरा बुझ्नुहोस् है एकछिन है, मेसिनहरू कमिटमेन्टमा रहन्छ, यो मेसिनलाई यति काम गर्छ त्यति नै गर्छ, तर मानिस कमिटमेन्टमा रहन सक्दैन, मानिस फ्लेक्सिबल हो, डाइनामिक हो, हरेक दिन नयाँ हो मानिस हुनुपर्छ, यदि भएन भने त गाह्रो हुन्छ, त्यही जड, त्यही संवेदनहीनता। बिहान उता को को हुन्छ जो फ्रेस उठ्नुहुन्छ, त यहाँ आउनु जरुरी थिएन हजुरलाई, यसै 500 रुपियाँ खर्च गर्नु, 500 रुपियाँ खर्च गरेको ओके, अनि मैले यसै कति सिरियस गर्ने भनेर यसै मजाक पनि गर्छु बेला बेला, त्यसको लागि क्षमा प्रार्थिन्छु। तर मैले भन्न खोजेको कुरो के भने, अल्टिमेटली अल्टिमेटली हेर्नुहोस् है, हामी ठिकसँग हिँडिरहेको छैनौँ क्या, मेरो रिसर्चले त्यो भेटायो कि, हाम्रो समाज, हाम्रो देश, हाम्रो पृथ्वी, जहाँ जहाँ मानवहरू छन्, मानिसहरू छन्, उनीहरूले ठिक गरिरहेको छैनन् ज्यादातर ज्यादा। प्राकृतिक मुख्य त के भने, आफ्नो बच्चालाई गमलामा हुर्काइरहेछौँ हामी, गमलामा, खेत खलियानमा हुर्काउनु पर्ने बच्चाहरूलाई हामी गमलामा हुर्काइरहेछौँ, के गर्ला त्यो बच्चाले, अब ब्रोइलर कुखुरा जसरी बच्चा पालिरहेछौँ हामी सहरमा गाउँमा। आफ्नो बाउबाजेको विद्याबाट चाहिँ उनीहरूलाई विमुख गरिरहेछौँ, अनि अहिले अमेरिकन युरोपियन विद्या सिकार के गर्ने हजुर, यो हाम्रो तपाईँको मात्रै मेरो मात्रै दुईजनाको समस्या होइन, यो अहिले त हाम्रो 147,181 वर्ग किलोमिटरभित्रको सबभन्दा ठुलो समस्या यही हो समस्या। पश्चिमाहरूको देखा सिकी जुन दिन हामी गर्न छोड्छौँ, त्यही दिन हामी ऋषि मुनिहरूको शक्ति प्राप्त गर्छौँ हामी, हाम्रा पुर्खा तपाईँ हामी यहाँ जति बसेका छौँ नि, हामी ऋषि मुनिकै सन्तान हो, चाहे ऊ मङ्गोलियन होस्, चाहे कथित दलित होस्, चाहे ब्राह्मण होस् या क्षेत्रीय होस्, 4 जात 36 वर्णको जुन व्याख्या छ नि, त्यो पनि प्रामाणिक छ, साइन्टिफिक छ, 4 जातमा सदियौँदेखि बाँडेको छ नि, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र, त्यो पनि साइन्टिफिक छ, खोज्नुहोस् न, साइन्टिफिक छ। त्यसको लागि चाहिँ हजुरले चाहिँ त्यही त अब त्यसमै छौँ हामी, म मेरो केन्द्रबाट बाहिर गएकै छैन, मात्र के भने, यदि नयाँ बिहान फ्रेस उठ्ने हो भने बेलुका सुत्ने बेलामा सासको ध्यान गरेर सुत्नुहोस्, किनभने जब जब मैले फेरि दोहोऱ्याएँ, यदि आफै पनि रिसर्च गर्नुहोस्, जब जब हामी सासमा ध्यान गर्छौँ तब तब विचारबाट मुक्त भएका हुन्छौँ क्या, एउटा यो छ क्या कुरा, यहाँ सुन्नुहोस् न, विचारले गाँजिएको मान्छे त खतरनाक हुन्छ, सुसाइड गर्न सक्छ उसले, अर्कोलाई मार्न सक्छ, यी फलानाले मलाई त्यसो गर्ने, त्यो दिन इन्सल्ट गर्ने, पखलास भनेर 5 वर्ष मनमनै प्लान बनायो, रात दिन निदाएन, बदलाको भावना, रिजेन्टमेन्ट, अनि एक दिन गएर माट्यो, विचार नै हो कि सर, जब जब हामी हाम्रो सासमा अहिले पनि
अहिले पनि जहाँ बस्नुभएको छ सास भित्र गयो थपाउने त्यो चिसो फिल गर्ने, बाहिरबाट भित्र जाने सास हल्का चिसो हुन्छ अनि भित्रबाट बाहिर आउने सास हल्का तातो हुन्छ, किनभने शरीरको तापक्रमले त्यसलाई तताएर पठाएको हुन्छ। शरीर हाम्रो शरीरको भित्री तापक्रम बाहिरी तापक्रमभन्दा अलिकति बेसी तातो हुन्छ, वार्म हुन्छ, किनभने भित्र अग्नि छ, तातो अग्नि प्रज्वलित छ। नत्र ज्वरो आएको बेला किन त्यत्रो तातो हुन्छ शरीर? मेन त्यो अग्निलाई थाहा पाउने, सारा रोगको इलाज त्यो अग्नि हो। अब म निचोडमा आउँछु, मैले कुरा सकेकै छैन, म भूमिकै बाँधिरहेको छु। मानिसको सारा रोगको, रोग मात्रै होइन सारा समस्या समाधान त्यो हाम्रो भित्रको अग्नि हो, त्यसलाई तेज गर्नु पऱ्यो। बास यति हो, कसरी तेज गर्ने? प्रशस्तै अक्सिजन पठाएर गयो, सम्झे बेला प्रशस्तै पठाइहाल्ने, किनभने यसमा हेर्नुहोस् भोलि तपाईँ कहीँ युट्युबमा या गाउँमा गएर विश्वकर्माको त्यो आराम हेर्नुहोस् एकचोटि अनि बुझ्नुहुन्छ, सेम त्यही हो। फेरि दोहोऱ्याए, हामी त्यसैमा छौँ, बाहिर गएकै छैनौँ, अलिअलि बाहिर जानुपर्छ, किन बाहिरको मान्छे नि त समेट्नु पऱ्यो नि हामीले, खालि भित्रकै मात्रै कुरा गरेर त भएन। र यसमा एउटा तपाईँको दरोर भन्ने एउटा स्टोरी आउँछ, दुई तिनवटा स्टोरी पनि छन् मसँग प्याकेजमा। दरोर भन्ने स्टोरी आउँछ यसमा, गर्जन कस्तो हो त यो, एउटा बघिनीले दुईवटा डमरू जन्म दिए अनि मरी। जङ्गलमा ध्यान दिएर सुन्नु होला, अलिकति यो हलको नेचरले गर्दाखेरि म अलिक क्लोज हुन सकिनँ तपाईँहरूसँग, नत्र म अलिक क्लोज गरेर कुरा गर्थेँ होइन, अलिकति इनर्जी यहाँ सरिरहेछ, यो अलिकति सेटिङ अलिक, किनभने म चाहिँ ओपन स्पेसमा कहिले पनि स्पिच दिन्न, यो टेक्निकल कुराहरू पनि थाहा छ मलाई। र अर्को कुरा के भने अलिकति फर्स्ट हुनुपर्ने, अलिकति हुनुपर्ने थियो, ठिकै छ, नेक्स्ट टाइम म मिलाउँछु यसमा होइन। र मैले भने जस्तो ध्यान दिएर सुन्नु होला, एउटा कथा कथाले जगाउँछ के, होइन यो सिद्ध्याउनै पर्ने हुन्छ, मैले सुरु गरिसकेँ सर, होइन तपाईँले पाउनुहुन्न सर, आइएम सरी फर द्याट। एउटा बघिनीले मैले सुरु गरिसकेको छु त, बिचमा आउनै पाउनुहुन्न तपाईँ, मेरो रेलको स्पिड अहिले 500 किलोमिटर पर आउँछ, चढ्न नखोल्नुहोस् फेरि बिसारी होला। एउटी बघिनीले दुईवटा डमरूलाई जिम्मा जन्म दिए र मरि, एउटा भाले थियो एउटा पोथी थियो डमरू, बच्चाहरूलाई थाहा भएन आमा मरेको, दुध चुसिरहेछ, त्यही बिचमा पोथी डमरू मरि, इम्युनिटी विक रहेछ, घन्टौँ बित्यो, अर्को दिन भयो त्यो भाले डमरू सानो बच्चो त्यही मरेकी आमाको दुध चुसेर त्यही भोजन पाउने प्रयास गरिरहेको भोलिपल्ट, त्यही बेला त्यो बाटो भएर एक हुल बाख्रा, बेडा बाख्रा चरेर होइन चर्नलाई जङ्गलतर्फ जाँदो रहेछ आफ्नो बस्तीबाट। कथा हो, त्यही अनुसार बुझ्नु होला, ध्यान दिएर सुन्नु होला। त्यही बिचमा त्यो बाख्राहरूको मुखियाले त्यो दृश्य हेऱ्यो, अरे त्यो बघिनी त अघिदेखि चटपटाइरहेको छैन, उसले यहाँदेखि यहाँ पुगुन्जेलसम्म यहाँको बघिनीलाई निहाल्दै गयो, डराइ डराइ गयो, त आएर हानिपाल्ने हो कि बघिनीले, अन्त बघिनी त मरिसिरहेछ, त्यो मरेको बघिनीलाई एउटा बच्चाले दुध चुसिरहेछ, अर्को बच्चा पनि त्यहाँ छेउमा हरिरहेछ मरिरहेछ, एक केटा हो राम्रोसँग हेर न यहाँ के भइरहेछ भन्यो मुखियाले। कसको मुखियाले? भेटा बाख्राको मुखियाले। कथा भयो ल भन्दै हेरियो त्यहाँ टाढाबाट, उनीहरूले एकदम दिमाग लगाए, अब त्यही अनुसारले एउटा बघिनी पक्का मरेकी छ मरेकी छ, न छेउमा जानु भएन बघिनीले मारिदिन्छ, फेरि मरेकी छ मरेकी छ, त्यो अर्को डम्बर पनि मऱ्यो मऱ्यो, यो त जिउँदैछ, अब यसको बिजोग हुन्छ, यो पनि मर्छ, के गर्ने? मुखियाले छलफल गर्ने, किनभने हजुर यसलाई बचाउनु पर्छ, यसलाई हामीसँग लिएर जाउँ, यो सानो डम्बरहरू मर्छ, तर कसैले दुध पनि पाउँदैन, नाबालक हिजो जन्मेको रहेछ, राम्रोसँग आँखा पनि खुलेको छैन, यसलाई हामी आफ्नै जमातमा सम्हाल गरौँ, सामेल गरौँ, लिएर जाउँ भनेर लगे, आफ्नो बस्तीमा लगे। ठुलो उनीहरूको बाख्राहरूको हुल थियो, त्यहाँ उनीहरूले पत्ता लगाए को रिसेन्टली सुत्केरी भएको छ, अब दुध त खुवाउनु पऱ्यो सानो डम्बरहरूलाई, हाम्रो समाजमा भर्खरै सुत्केरी भयो कि को काकी छिन् उनलाई लिएर आऊ भनेर भने, ल काकी पनि आउनुभयो, अब यसलाई दुध खुवाउनु पऱ्यो, हुर्काउनु पऱ्यो काकीको जिम्मा, एक दुईजना भाइहरू पनि ल हेरेक गरे, यो अर्कै जातको भाइ हो नि फेरि, यो बाघको बच्चो हो नि त, बाख्रा भेटाएको खोज्नुहोस्, विचार गर्नु है, यो सानै भए पनि खतरा हुन्छ भन्यो उसले मुखियाले,
के अरे अर्कै मजहबको हो, अर्कै बस्तीको गेडो हो नि यो, अर्कै जातको, हामीलाई खाने जातको हो फेरि. त्यो पनि भन्यो, विचार गर है, हुर्का ठुलो हुँदै गयो. तिनै बाख्राहरूसँग चढ्न जान्थ्यो, भेडा बाख्रा साथी भए उसका. ऊ पनि म्या म्या गर्न थालो, म्या म्या जङ्गलमा गर्ने चढ्ने घाँस खाने, एडल्ट भयो, जवान भयो. त्यसरी नै दिन बितिरहेछ, म्या म्या गर्ने, घाँस खाने, चढ्ने, उनीहरूसँग दोस्ती गर्ने, भेडा बाख्रासँग आउने, बेलुका सुत्ने, बिहान फेरि चढ्न जाने रुटिन त्यो थियो. एक दिन जङ्गल छेउमा गयो, अरू सबै बाख्राहरू भागे, त्यो ठिङ्गो उभियो, त्यो भागेर आँखा जुधे, बुढो बाघ र उसको जवान बाघको आँखा जुधे. त्यहाँनिर उसले भन्छ, कहाँ यिनीहरू के गर्दैछस् त यहाँ? ऊ केही बोल्न सकेन, मसँग आइज भने लुरु लुरु पछि पछि लाग्यो. त्यति बेला उसको सेन्स लिने काम गरेन कि, के भयो भयो, चमत्कार भयो त्यो जवान बाघको जिन्दगीमा. अनि उसले लगेर एउटा त्यति जेलमै उसले चाहिँ बुढो बाघले कुद्दा कुद्दै एउटा हरिण मारिहाल्यो. कथा हो, मिलाएर बुझाउँछ कथाले कि, हरिण मारेर लिएर आयो, म अलिकति त्यसलाई चटाइदियो खुन, अलिकति आफू खायो, अनि जवान बाघलाई अलिकति खान दियो. फर्स्ट टाइम त्यो भाइले हरिणको मासु चाख्यो, रगत पनि चाख्यो बाघको मुखमा, रगत. त्यसरी त्यति मात्रै गरेन, बुढो बाघले अझै काम छ, यहाँ आइज, नदीमा लग्यो, त्यहाँ हेर आफ्नो अनुहार, त बाख्रो होइनस्, त भेडा होइनस्, त बाघ होस्, जाग बनाऊ उसलाई, जाग. अनि त्यसपछि पहिलोचोटि त्यो जवान केटो गर्जन गर्यो उसले, द रो, पहिलोचोटि लाइफमा उसले खुन चाटेपछि ऐना हेरेपछि उसलाई एहसास भयो, म बाख्रा त होइन रहेछु, म म्या म्या गर्ने त होइन रहेछु. भनेपछि हामी पनि यहाँ भेला भएकाहरू सबै छ नि, सामान्य मानिस होइनौँ हामी, तपाईँ हामी गर्जिने दिन आएको छ, सुपर म्यान हो हामी. अब आज अर्को हामी महामानव हौँ, कसरी हामीसँग प्रकाशको बीज छ कि पनि भने म त्यहाँ आउँछु पुनः. विश्वास गर्नुहोस् आफूलाई, मलाई पर्दैन, मलाई विश्वासै नगर्नुहोस्, फर्गेट मी. तर आफूलाई विश्वास गर्नुहोस्, आफ्नो पुर्खालाई विश्वास गर्नुहोस्, जो ऋषि मुनि थिए, जसले हजारौँ वर्ष अगाडि आफूभित्रको त्यो प्रकाश बीजलाई बाहिर ल्याइसकेका थिए. शङ्कराचार्यले, आदि गुरु शङ्कराचार्यले 32 वर्षको उमेरमा त्यो सब गरेर गए, जो अर्कोले 3020 वर्षमा गर्न सक्दैन. कसरी गरे त उनले? हाम्रा पुर्खाहरू एकदम शक्तिशाली थिए, तपाईँका पनि सबैका हाम्रा पुर्खाहरू एकदम शक्तिशाली हुन्, तर हिँड्दै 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 डिप्लिसिएट भयो यिनीहरू चाहिँ. त्यो बाघले घाँस खाए जस्तै आज हामी घाँस खाइरहेछौँ, गर्जिन बिर्सेर म्या म्या गरिरहेछौँ. हामी महामानव हौँ, हुन सक्छौँ, सबै इच एन्ड एभ्री ह्युमन बिङ्स आर पोटेन्सियल टु बी सुपर ह्युमन, म साबित गरिदिन्छु ल. तर हामी चाहिँ के गर्छौँ भने, माइकल ज्याक्सनको नाच हेर्छौँ, गीत सुन्छौँ, अनि एक रातमा त्यस्तो हुन खोज्छौँ क्या, अथवा सद्गुरुको भाषण सुन्छौँ अनि एक रातमा त्यस्तो हुन खोज्छौँ क्या. त्यो माइकल ज्याक्सन भन्ने केटो सानैदेखि त्यस्तो हो क्या, त्यस्तै नाच्छ.